यो घर जम्मा 8.5 दूर यानि कि 4.5 आना को प्लॉट में बने यह घर में तपाईले हेर्न सक्नुहुन्छ। दुईवटा बेडरूम छ, एउटा हल छ, किचन छ, टोयलेट बाथरूम छ, त्यसपछि तपाईको एउटा अटैच टोयलेट बाथरूम छ, एउटा तपाईको कमन टोयलेट बाथरूम छ, यहाँ भनेको तपाईको किचन र डाइनिंग दुईटै छ है त। यो घरको बारेमा कम्प्लिट डिटेल म यो भिडियोमा भन्न जाँदैछु। जस्तै तपाईको रूमको साइजहरु कति बाइ कतिको राखेको छु, कतिवटा पिलर लागेको छ र यो घर बनाउनलाई तपाईले यस्तो टाइपको घर बनाउनुहुन्छ भने कम्प्लिट लागत खर्च कति हुन्छ र नगरपालिकाको मापदण्ड अनुसार सेटब्याकहरु कति कति राखेको छु कम्प्लिट डिटेल म यो भिडियोमा भन्न जाँदैछु है त। सबभन्दा पहिला म जमिनको कुरा गर्छु। यो घर भनेको कति जमिनमा तपाईले तपाईको कति जमिन छ भने कम्तीमा यो घर तपाईले बनाउन सक्नुहुन्छ है त। ल यो भनेको तपाईको क्लाइन्टको जमिन भनेको जम्मा 8.5 धुरको छ, यानी कि 4.5 आनाको प्लट छ र स्क्वायर फिटमा कुरा गर्नुहुन्छ भने वर्ग फिटमा कुरा गर्नुहुन्छ भने 1584 स्क्वायर फिट यानी कि 147 स्क्वायर मिटर यानी कि वर्ग मिटरमा 147 वर्ग मिटरमा तपाईको यो प्लट रहेको छ है त। यो प्लटको मुख भनेको तपाईको 33 फिट यानी कि 22 हातको छ भने प्लटको लम्बाई भनेको 48 फिट यानी कि 32 हातको रहेको छ। प्लटको मुख भन्दाखेरि तपाईको यो रोडतिरको यो जुन चौडाई छ त्यसलाई हामी के भन्छौं भने प्लटको मुख भनेको 33 फिट यानी कि 22 हातको छ भने प्लटको लम्बाई भनेको 48 फिट यानी कि 32 हात हैन, यतातिर भनेको तपाईको 48 फिट यानी कि 32 हातको यो प्लट रहेको छ है त। घरको मात्रै कुरा गर्नुछ भने 23 फिट यानी कि 15 हातको छ भने घरको लम्बाई भनेको 35 फिट यानी कि 23.5 हातको छ। घरको चौडाई र लम्बाई भनेपछि तपाईको यो घरको यो जमिन छोडेर सेटब्याक छोडेर यो घरको यो कुना देखि यो कुना सम्मको यो भनेको तपाईको घरको चौडाई भयो भने लम्बाई भनेको यो कुना देखि यो कुना सम्मको तपाईको यो घरको लम्बाई हुने भयो जमिन छोडेर है त। रे कुरा भयो यो घरमा सेटब्याकहरु कहाँ कहाँ राखेको छु भन्दाखेरि तपाईको अगाडितिर भनेको यो अगाडितिर 8 फिटको सेटब्याक राखेको छु, यतातिर भनेको 5 फिटको सेटब्याक राखेको छु, पछाडी लास्टमा पनि 5 फिटको सेटब्याक राखेको छु र यतातिर पनि मैले 5 फिटको सेटब्याक राखेको छु है त। अब यतातिर भनेको तपाईको जतिर सेटब्याक राख्नुहुन्छ त्यतिर मात्र तपाईले झ्याल राख्न सक्नुहुन्छ नगरपालिकाको मापदण्ड अनुसार। यदि तपाईले झ्याल राख्नु हुन्न भने तपाईले यतिर 5 फिट यसलाई पनि चेपेर बनाउन सक्नुहुन्छ, हैन भने तपाईले यदि तपाईले झ्याल राख्नुहुन्छ भने यो 5 फिट छोड्नु पर्ने अनिवार्य हुन्छ है त। यो 5 फिट छोड्नुहुन्छ भने तपाईको इन्भाइरोमेन्ट कुल हुन्छ, एयर सर्कुलेट राम्रो हुन्छ, इन्भाइरोमेन्ट राम्रो हुन्छ है त। यो र तपाईको जमिनको विवरण। अब र यो कुरा तपाईको यो घरमा रूमहरु कति बाइ कतिको साइजहरु राखेको छु कोठाको विवरणको बारेमा भन्न जादिछु है त। यहाँ सबभन्दा पहिले यहाँ हेर्न सक्नुहुन्छ यो भनेको हल छ, यो लिभिङ रूम र यतातिर भने तपाईको किचन र डाइनिङ रूम छ। यो लिभिङ रूमको साइज भनेको यतातिरको साइज भनेको कति छ भने यतातिरको साइज भनेको तपाईको 10.5 फिट 11.5 फिटको छ भने यतातिर भनेको तपाईको 11.5 फिटको छ है त। यो किचन र डाइनिङ रूम भनेको यतातिरको साइज भनेको तपाईको 11.5 फिटको छ भने यो डाइनिङ यतातिर भनेको तपाईको कति छ भने 11 फिटको तपाईको यो किचन र डाइनिङ रूम छ। त्यसपछि यतातिर यो हेर्न सक्छु यो भनेको तपाईको बेडरूम छ, यो बेडरूमको साइज भनेको यतातिरको साइज यो कुरा देखि यहाँसम्म भनेको तपाईको 10.5 फिट 11 फिट 10 फिट 10 इन्च भनेपछि 11 फिटमा 2 इन्च कम छ हैन र यतातिरको साइज भनेको तपाईको 10.5 फिटको छ। यो बेडरूमको साइज भनेको यतातिरको साइज भनेको तपाईको 10 फिट 11 इन्च भन्नु न 11 फिटको छ भने यतातिरको साइज भनेको तपाई कति छ भने जम्मा 10.5 फिटको रहेको छ है त। यो भनेको तपाईको एउटा कमन टोयलेट बाथरूम हुन्छ र यो भनेको तपाईको एउटा अटैच टोयलेट बाथरूम हुन्छ। यो भनेको तपाईको एउटा कमन टोयलेट बाथरूम छ भने यो भनेको तपाईको एउटा अटैच टोयलेट बाथरूम छ यो बेडरूमको लागि है त। ल यो रह्यो तपाईको रूमहरुको विवरण र अब म भन्न जादैछु तपाईको यो घर बनाउनलाई कति खर्च पर्छ त है त। यस्तो टाइपको घर यदि तपाईले बनाउनु भयो भने जम्मा खर्च भनेको तपाईको 23,34,500 जति खर्च तपाईको लाग्न सक्छ है त। अब यो खर्च भनेको तपाईको टाइल पेन्टिङ फर्निचर वायरिङ सहित हुन्छ र यो घरको क्षेत्रफल भनेको 805 स्क्वायर फिटमा बनेको छ हैन। यो प्लटको कुरा गर्दिन म, यो मात्रै घरको मात्रै कुरा गर्नुहुन्छ भने 805 स्क्वायर फिटमा यो घर बनेको छ र तपाईको यो भित्रको इन्टेरियर डिजाइनहरु कस्तो गर्नुहुन्छ त्यसमा अलिकता कम बेसी खर्च हुन सक्छ है त। अलिकता कम बेसी खर्च हुन सक्छ, हैन भने तपाईको 23 लाख 23.5 लाखको हारहारीमा यो तपाईले यो घर कम्प्लिट सम्पन्न बन्न सक्छ। अरु कुरा भनेको तपाईको यो घरको मा कति वटा पिलर लाग्छ भने जम्मा भनेको 12 वटा पिलर लाग्छ। कहाँ कहाँ लाग्छ भनेर यो पनि म भन्न जादैछु। जम्मा पिलर भनेको 12 वटा लाग्छ। कहाँ कहाँ लाग्छ भने 1 2 3 4 5 6 7 8 9
दस एघारह बाह्र बाह्रवटा पिलर जम्मा यो घरमा तपाईँको लाग्छ है त। र यो घरलाई एस्टिमेट गर्नको लागि मैले M20 ग्रेडको कङ्क्रिट यानि कि एक डेढ तिन भागको कङ्क्रिट युज गरेको छु, र रिबार भनेको तपाईँको FE 500 रिबार मैले यो घरलाई एस्टिमेट गर्नको लागि युज गरेको छु है त। यदि तपाईँले यो रेसियो चेन्ज गर्नुभयो भने तपाईँको यो खर्च पनि अलिकता कम बेसी हुनसक्छ है त। र अन्त्यमा तपाईँले यो घरको 2D प्लान डाउनलोड गर्न सक्नुहुन्छ। यो डाउनलोड गर्नको लागि तपाईँले के गर्न सक्नुहुन्छ भने यो वेबसाइटमा जानु होला www.civilconcept.com र यहाँ गएर तपाईँले कम्प्लिट यसको PDF डाउनलोड गर्न सक्नुहुन्छ। यो रुमहरूको साइजहरू, एक्ज्याक्ट साइजहरू, डाइनिङ टेबलहरूको साइजहरू र यो बेडरुमहरूको साइजहरू, लिभिङ रुमको साइजहरू कम्प्लिटको PDF तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। र यसको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ है त। ल, यो रह्यो तपाईँको घरको कम्प्लिट डिटेल। र यो घरको बारेमा अझ केही जान्न मन लागेको छ भने मलाई कमेन्ट गर्नुहोला र म तपाईँको कमेन्टको रिप्लाई स्वरूप भिडियो बनाउनेछु है त।